नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी गजुरेल। उहाँ नेकपा क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ। देशभक्त गणतान्त्रिक मोर्चाका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। नेपालमा यतिखेर वामपन्थी अर्थात् सामान्य मानिसले बुझ्ने भाषामा कम्युनिस्टहरूको वर्चस्व छ। स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्म वामपन्थीहरूको वर्चस्व छ। यसको अर्थ आम मानिसले बुझ्दा जो विकल्पको रूपमा कम्युनिस्टहरूलाई मत जाहेर गरे तीबाट के प्राप्त भयो भन्ने एउटा स्वाभाविक दृष्टिकोण मानिसले बनाउने गर्छन्। कतिपय अलिकति फरक विचार राख्ने साना अर्थात् यो संविधानभन्दा अलिक पृथक विचार पनि अर्थात् संविधानसँग नसमेटिएका पक्षहरू यो पक्षलाई सत्तारूढ दललाई कम्युनिस्टको रूपमा स्वीकार्दैनन्। अर्थात् यी यथार्थमा कम्युनिस्ट होइनन् भन्ने मान्यता उहाँहरू राख्नुहुन्छ। तर जनताले त्यसरी बुझ्दैनन्। समग्रमा पछिल्लो नेपाल कम्युनिस्ट पार्टी नेकपा उपर सीपी गजुरेलको दृष्टिकोण, यसको सरकार, यसले गरेको गतिविधि र साना कम्युनिस्टहरूको आगामी दिनमा भविष्य अनि समसामयिक विषय यावत विषयलाई केन्द्रमा राखेर म सूचनामूलक र विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले प्रारम्भ कहाँबाट गरेँ भने यो सरकार मानिसले सामान्य बुझ्दा कम्युनिस्टको सरकार, जनता पीडित। कुनबाट पीडित? एक, कोभिड-19 का कारण रोजगारी गुमेको छ, विदेशबाट फर्केर सहज अवस्था स्थापना हुन सकेको छैन, उद्योग धन्दा व्यापार व्यवसाय सबै चौपट छ, त्यो जनचाहनालाई सम्बोधन हुन सकेको छैन। एक। दोस्रो, राष्ट्रियताको सवाल असाध्यै अप्ठ्यारो अवस्थाबाट यसकारण गुज्रेको छ, सीमा अतिक्रमण भएको छ, बाह्य तागतहरूको क्रीडास्थलको रूपमा नेपाल विकास भएको छ। अब सामान्य मानिसले यो बुझ्ने कसरी ल बताइदिनुहोस् त। यससँगै तपाईहरू पनि अप्ठ्यारोमा यसकारण फस्नुभयो। अब कम्युनिस्टको नाममा आन्दोलन हुने, ठुलो परिवर्तनमा होमिने जनता, त्यो सामान्यतया त्यति सम्भव छैन भन्ने अर्थ लाग्छ। यसकारण मैले भनेको हामीले हेऱ्यौँ, बोक्यौँ, भोग्यौँ, सबै उहिरहेछन् भन्ने दृष्टिकोण बन्छ। यस्तो स्थितिमा तपाईँ के सोच्नुहुन्छ कृपया? अब हो, एउटा भ्रम चाहिँ ठुलो भ्रम भएकै हो र खास गरी नेपालमा धेरै लामो समयदेखि स्थायी सरकार नबनिरहेको, सरकारहरू चाहिँ एउटा बहुमतको सरकार नबनेको हुनाले 2, 3, 4, 5वटा पार्टी मिलेर बनाउनु पर्ने अनि सरकार ढाल्ने, बनाउने अनि अर्का खेलहरू भइराख्ने, त्यो अवस्थाले गर्दाखेरि यहाँ के भन्ने गरिएको थियो भनेदेखि नेपालमा राजनीतिक परिवर्तन त भयो तर त्यो चाहिँ विकासमा देख्न पाइएन, जनताको जीवनमा चाहिँ त्यो आएन, देख्न पाइएन। सरकारहरूले खासै केही काम गर्न सकेनन्। हुँदाहुँदै मान्छेले त पुरानो समयको चाहिँ सम्झना पनि गर्न थालिसके। अब भनिसकेपछि बरु पहिलेकै ठिक थियो भन्ने तपाईँले भन्नु खोज्नुभयो। त्यस्तो पनि मान्छेले भन्न थालिसके। यो अवस्था किन आयो त भन्दा त्यसको जवाफ उनीहरूले दिने गरेको। अब यो संस्थापन पक्ष भनौँ अथवा यो तपाईँले अघि भन्नुभयो जस्तै संविधानवाला पक्ष भन्नुभयो होइन। यो चाहिँ विश्वमै उत्कृष्ट खालको संविधान भन्ने, उत्कृष्ट खालको व्यवस्था भनेर गीत गाउँदै हिँड्नेहरूको बारेमा म कुरा गर्दैछु। र उनीहरूले दिने गरेको जवाफ चाहिँ के थियो भने अस्थिरता पैदा। त्यसैले गर्दाखेरि केही गर्न सकिएन। बल्ल बल्ल सरकार भयो, बनायो, ढलिहाल्छ अनि जनतालाई विश्वास पनि भएको थियो। हो नि त। अब यो यही कारणले गर्दाखेरि भएको थिएन भनेपछि जनताले के भन्ने, अब एउटा बहुमतको 2/3 सरकार नबनाइकन त हाम्रो त भाग्य त कहिल्यै पनि सुध्रिने भएन। मान्छेको बुझाइ त त्यो भयो। अनि
अनि फेरि चाहिँ अब कम्युनिस्ट भनेपछि त अब जनताको सहानुभूति त कम्युनिस्ट पार्टीमाथि छ। आन्दोलनमा पनि धेरै जनताले भाग लिए। गरिब दिन दुखीले बढी आश गरेको यो पक्षबाट पार्टी पनि त्यही हो भनेपछि अब कम्युनिस्ट भन्नेलाई चाहिँ धेरै सिट जिताइदिने, 2/3 जिताइदियो भने हाम्रो भाग्य खुल्ला भन्ने थियो। त्यो पनि भयो। झन्नै 2/3 बहुमत ल्यायो सरकारले। भनिसकेपछि त अब जनता त अब केही बाँकी त रहेन नि। अब सबै त्यही बाँकी थियो, त्यो पनि पुरा भयो। अब चाहिँ नेपाल झिलिमिली हुने बेला आयो। अब स्विट्जरल्यान्ड जस्तो हुने हो कि जापान जस्तो हुने हो कि कस्तो हुने हो। अब मान्छे त त्यही हेरिराखेका थिए। तर चाहिँ दिन बित्दै गए, झन् चाहिँ समस्या त झन् विकराल हुँदै गए। राष्ट्रियताको समस्या चाहिँ गम्भीर भयो। बाह्य हस्तक्षेप बढेको बढै छ। 2/3 सरकार तमासै बनेर बसेको छ, त्यसलाई पनि हल गर्न सकेन। अब यो कोभिड-19 को त झन् समस्या हलै गर्न सकेन हैन। यो त कसैले भन्छन् यो पशुपतिनाथको कृपाले गर्दाखेरि हामी जोगिया छौँ भनेर, कसैले प्रकृतिले बचाएको हो नेपाललाई भन्छन्। त्यतिले मात्रै बचिराखेको छ। होइन भने अरू तयारीले त यो कोभिडले त यहाँ चाहिँ सखाप भइसकिन्थ्यो। त्यसकारण त्यो पनि हल गर्न सकेन। त्यसबाट उत्पन्न र पहिलेदेखिको जुन बेरोजगारीको समस्या त भयङ्कर छँदैछ। आर्थिक समस्या चाहिँ गम्भीर छ र यस्तो अवस्था चाहिँ नि हल भएन। अब यो 2.5 वर्ष भइसक्यो। 1 महिना 2 महिना त अब त्यो 100 दिनसम्म त त्यो हनिमुन मनाउन छोडिदिनुपर्छ भन्थे, त्यो पनि बित्यो। त्यस्ता 100 दिन त कति बिते भनिसकेपछि अब त केही पनि भएन। अर्थात् यो सरकारले गर्न सक्दैन भन्ने सन्देश प्रभाव भइसक्यो। अब एउटा चाहिँ भ्रम थियो। त्यो जनतामा पारिएको ठुलो भ्रम के थियो भने यो सरकार चाहिँ बहुमतको सरकार नबनेको हुनाले यस्तो भएको हो। त्यही अस्थिरताको कारणले गर्दाखेरि यो भएको भनेर त यहाँका दिग्गज पनि त्यही भन्ने गर्थे। मैले धेरै सुन्थेँ टेलिभिजनमा अन्त। तर वास्तविक कारण त त्यो थिएन। वास्तविक कारण के थियो भने यो 2/3 बहुमत भएर पनि केही हुने रहन्छ भन्ने कुरो त अब पुष्टि भयो नि त। बहुमतको त कुरै छोडिदियो, किन हुन सकेन? समस्याको जड के हो? किन मैले यो विषय उठान गरेको भने पञ्चायत बेहोरिसकियो, बहुदल आयो, काङ्ग्रेसले लामो समय शासन गर्यो। तत्पश्चात अल्पमतको बहुमतको सबै खाले सरकार पनि बेहोर्यो। अहिले अब फेरि मान्छेले बुझ्ने भाषामा कम्युनिस्टको सरकार, त्यो पनि झन्नै 2/3 बहुमतको निकटको अवस्था छ। त मूल समस्या के हो त नेपालको, जसका कारण राष्ट्रियताको पनि यो स्थिति रह्यो, थिचोमिचो छ, विदेशी खेल्छन्, गरिब दिन दुखी जनताको कहीँ उत्थान हुने छाँटकाँट छैन। यसलाई कसरी हेर्या? यो त्यही म आउँदै थिएँ। अब यो कम्युनिस्ट पार्टीको जुन सरकार बनिन्छ, अब यो कम्युनिस्टहरूले गर्ने केही काम यसले गरेको छैन। धेरै चाहिँ लामो अब कम्युनिजमको व्याख्या गर्नेतिर, त्यसको चाहिँ वैचारिक राजनीतिक पक्षतिर जाने कुरा त भएन छोटो समयमा। तर एउटा सामान्य बुझाइ, अब हामीले ल्याउन खोजेको व्यवस्था यहाँ के हो भने जनगणतन्त्र। हामीले जनयुद्ध लडेको पनि त्यही जनगणतन्त्र ल्याउनलाई। जनगणतन्त्र भने कस्तो हुन्छ त भन्दाखेरि त्यसलाई यसो बुझ्ने भाषामा चाहिँ त्यो चीनमा 1949मा जुन व्यवस्था आयो त्यो जनगणतन्त्र थियो र त्यो चीनलाई अहिले चाहिँ यहाँ पुर्याउने पनि त्यही जनगणतन्त्रकै आधार हो हैन। त्यस्तो एउटा गरिब मुलुक हैन, सधैँभरि वर्षौनी पछि भुकमरी लागेर कयौँ मान्छेहरू मर्थे, त्यो देश आज चाहिँ पहिलो चाहिँ हुने हो कि अर्थतन्त्रमा भनेर अमेरिकालाई त्यो चिन्ता भएको छ र अमेरिकासँग टक्राउने चाहिँ हैसियत भएको चीन हो भन्ने कुरा प्रचारमा आइरहेको छ। त्यस्तो व्यवस्था हामीले ल्याउन खोजेको। त्यो कोभिड-19 को कुरा गरौँ, त्यही उत्पत्ति भयो त्यो कोभिड-19 र त्यसले चाहिँ त्यत्रो चाहिँ ग्रस्त पारेको थियो वुहान प्रान्तलाई। अब त्यहाँ उनीहरूले चाहिँ सबभन्दा पहिले जहाँ उत्पत्ति भयो त्यहीँ उनीहरूले चाहिँ त्यहाँ फ्री मुक्त भयो भनेर घोषणा गरे। 42,000 चाहिँ डाक्टर र नर्सहरूको एकैचोटि केन्द्रीकरण भयो र जसको उपचारै केही पनि पत्ता लागेको थिएन, त्यो रोगलाई पनि नियन्त्रण गर्यो। केले गर्यो त आखिर भन्दाखेरि चाहिँ त्यो व्यवस्थाले नै गरेको। अन्तिममा गएर त अन्तिम विश्लेषण त त्यही हुन्छ। त्यसकारण यो चाहिँ कम्युनिस्ट व्यवस्था चाहिँ होइन। त्यो हामीले मात्रै अहिले भनेको छैनौँ, मैले चाहिँ हाम्रो ओलीजीले भने नि सुनेको छु। यो कम्युनिस्ट व्यवस्था त होइन, यो हाम्रो पार्टी कम्युनिस्ट पार्टी पनि होइन भन्नुभएको। त्यो चाहिँ ठिक हो, फेरि जस्तो हो त्यस्तै भन्नुभयो। त्यसो हुनाले यो न कम्युनिस्ट पार्टी हो, यो न यो ल्याएको व्यवस्था चाहिँ समाजवाद हो।
कम्युनिस्ट व्यवस्था त भनेको छैन, समाजवाद भने हो। यस्तो समाजवाद दुनियाँमा कहीँ पनि हुँदैन। यो त्यसकारण चाहिँ यो कुरो त अब जनताले बुझिसके, बुझ्दै गए अब भनौँ न। त्यसकारण जनतालाई जुन भ्रम दिइएको थियो त्यो अब करिब करिब साफ भयो। अब जहाँसम्म अरू पार्टीको भूमिका के हुन्छ त हैन, जस्तो हामी जस्तो पार्टीहरूको यसमा अलिकति म यसैमा अलिकति थप स्पष्ट पारिदिनुहोस् त। तपाईहरूले खोजेको जनगणतन्त्र अर्थात् चीनको सन् 1949 को जस्तो अवस्था तपाईँ मोहन वैद्य लगायत कतिपय भारतमा पक्राउ खानुभयो जब तपाईहरू जनयुद्ध लडिरहनु भएको थियो। तपाईहरूलाई त्यो जनगणतन्त्रमा जानका लागि कसैले रोक्यो कि अथवा तपाईहरू कहीँबाट परिचालित हुनुहुन्थ्यो कि या के कारणले 12 बुँदे गर्नुभयो र त्यही अड्नुभयो, के को उपस्थिति थियो? त्यो चाहिँ के थियो भने त्यो दुईटै कारण हो। एउटा त त्यो जनयुद्ध आफै एउटा निर्णायक मोडतिर गइरहेको थियो। त्यो बेला चाहिँ के हुन्छ भने प्रतिक्रियावादी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतिक्रियावादी र क्रान्तिकारीहरूको बिचको चाहिँ टकराउ चाहिँ क्लाइमेक्समै पुगेको हुन्छ। त्यसै हुनाले हाम्रो टाउकामा इनाम घोषणा भयो, सारा कुराहरू भयो हैन। त्यो एउटा क्लाइमेक्सको अवस्था थियो। त्यो क्लाइमेक्सको अवस्थामा नै नेताहरूको पहिचान पनि त्यहाँ चाहिँ बढी हुन्छ, किनभने त्यहाँ दुईटा बाटोमध्ये एउटा रोज्नै पर्ने हुन्छ। अब चाहिँ प्रतिक्रियावादीहरूसँग भिडेर निर्णायक सङ्घर्षमा जाने हो कि अब उनीहरूले चाहिँ जस्तो देखाउँछन् अर्कोतिर प्रलोभन, त्यो बाटो उनीहरू क्लियर छ। यदि यो बाटो जान्छौ भने अझ तिमीहरूमाथि टाउकाको मूल्य त तोकिहाल्यो, अरू अझै के गरिन्छ। अब त्यो बाटो जान्छौ कि यो बाटो आउँछौ, त्यो छोडेर यता आउँछौ भने तिमीलाई अवसरै अवसर छ। शान्ति प्रक्रियामा आऊ, सत्तामा जाऊ, तिमीहरूले दुःख गरेका छौ, मेहनत गरेका छौ, त्यसको मूल्याङ्कन पनि हामी गर्छौँ। तिमीहरू आर्थिक रूपले जर्जर छ तिमीहरूको परिवार, त्यो पनि सुधार, त्यो अवसर पनि हामीले दिन्छौँ। अब यो सबै अवसरै अवसर पाउँछौ भन्ने चाहिँ दुईटा चोइस हुन्छ त्यो बेलामा। र दुर्भाग्य के भयो त भने हाम्रो नेतृत्व त्यतिखेर नेतृत्व गरेको प्रचण्ड बाबुरामजीहरूले दोस्रो चाहिँ चोइस गरे, निर्णायकमा हामी पुर्याउँछौँ भन्नेतिर गएनन्। अब त्यो चोइसतिर गइसकेपछि अब त्यसलाई पुरा गर्न एकैचोटि चाहिँ हामी अर्को कित्तामा गयौँ, अर्को विचार बदल्यौँ। हामीले त हामी त अन्तै गयौँ भन्न त मिल्दैन थियो, किन त्यहीँबाट विद्रोह भइहाल्थ्यो। जोखिम उहाँहरूलाई त्यहाँ थियो। त्यसकारण चाहिँ भित्र उहाँहरूले चाहिँ अब हामी त्यहाँ आउँछौँ तर हामीलाई मौका दिनुपर्छ, बिस्तारै आउँछौँ हामी। त्यो त उनीहरूले नि माने नि, किन एकैचोटि यिनीहरूले गर्न सक्दैनन् भन्ने कुरा त थाहा थियो नि। किनभने त्यत्रो चाहिँ जनमुक्ति सेना थियो, त्यसले छोड्दैन थियो। क्रान्तिकारीहरू थिए, कोही हामी पो थोरै पो जेल पऱ्यौँ त, अरू त जेल नपरेका साथीहरू थिए, सारा थियो। त्यो बेला तुरुन्तै गर्न सकिँदैन थियो। बिस्तारै गर्ने भनेपछि अब शान्ति प्रक्रियामा आउने, 12 बुँदे आउने, यो सबै प्रक्रियाहरू त्यहाँबाट सुरु भएर अनि अहिले एमालेमा गएर विलय भएर अब डबल नेकपा बनाउनेसम्म आइपुग्यो। त्यसकारण चाहिँ अब क्रान्तिमा के हुन्छ भने दुई तिनवटा क्रान्ति चाहिँ किन असफल हुन्छ भन्दा दुई तिनवटा कारण हुन्छ। एउटा चाहिँ के हुन्छ भने त्यतिखेरको शक्ति सन्तुलनमा अर्को वर्ग अर्को शक्ति चाहिँ ज्यादै बलियो भयो भने त्यसले दबाइदिन्छ। यो दुनियाँभरि लागू भएकै हो। यो अहिलेसम्म कम्युनिस्ट आन्दोलन विभिन्न देशमा असफल भएको चाहिँ शक्ति सन्तुलन उनीहरूको पक्षमा नभएर हो। लडे तर शक्ति लास्टमा शक्ति सन्तुलनको कुरा आयो, दुश्मनसँग बलियो शक्ति भयो, उनलाई सिद्ध्याइदियो हैन। लाखौँ कम्युनिस्टलाई एकैचोटि चाहिँ सिद्ध्याइदिएको इतिहास पनि छ। अर्को के हुन्छ भने त्यहाँ उनीहरूले चाहिँ सजिलो तरिकाले चाहिँ त्यसलाई उ गर्ने बाटो के अपनाउँछन्, त्यसको नेतृत्वलाई उनीहरूले अहिले नयाँ विकास गरेको चाहिँ के हो भने कम्युनिस्ट विरोधीहरूले नेतृत्वलाई केन्द्रित गर्छन्। उनीहरूले यदि यो नेतृत्व चाहिँ कुनै हालतमा आत्मसमर्पण गर्ने खालको छैन, बरु मर्न तयार छ, शहीद हुन तयार छ, तर त्यो बाटो छोड्न तयार छैन भने नेतृत्वलाई सिद्ध्याइदिने फिजिकल्ली एनिहिलेट गरिदिने या लामो समयसम्म जेल हाल्ने, जस्तो गोन्जालोहरूलाई गरे, अरूहरूलाई गरे, त्यो देखियो। किनभने आत्मसमर्पण नगर्नेलाई त्यही गरिदिने उनीहरूले, दमनद्वारा सिद्ध्याइदिने। शक्ति सन्तुलनमा आफू बलियो भएको हुनाले त्यहाँ दमन गरेर सिद्ध्याइदिने। अर्को बाटो पनि छ।
अर्को बाटो भनेको के भने नेतृत्वलाई नै आफ्नो पक्षमा ल्याइने, तपाईहरु त्यताबाट गराइदिने। तपाईहरु त जेलमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो भारतमा। प्रचण्ड बाबुरामजीहरू त्यो छिमेकी देशको कुनै संस्था या त्यो सरकारको मातहतमा बसेर सारा काम गरिरहनु भएको थियो कि या अन्तर्राष्ट्रिय सम्पूर्ण संयन्त्रसँग संयोजन गरेर यो सम्पूर्ण तपाईहरु जुन उद्देश्य जहाँ पुग्न खोज्नु भएको थियो त्यो रोक्नका लागि षड्यन्त्र गरिरहनु भएको थियो या उनीहरूको बाध्यात्मक अवस्था कुनै त्यस्तो बनेको थियो? कसरी बुझ्नु भयो तपाईले पछिल्लो स्थितिमा? अब पछिल्लो चरणमा आएर त धेरै कुराहरू स्पष्ट भयो। त्यो हामीलाई पहिला थाहा थिएन, थाहा हुने कुरा पनि भएन। किनभने हामी त अब भारतमा सेल्टर भारतमा बसेको कारणले गर्दा भारतले संरक्षण दियो भन्ने कुराहरू पनि चल्थ्यो चल्न त, तर त्यो थिएन सुरुमा। त्यो त मैलाई थाहा छ नि, त्यो थिएन। हामी आफ्नै हिसाबले त्यो सेल्टरहरू लिन्थ्यौँ, किनभने त्यहाँ धेरै नेपालीहरू चाहिँ प्रशस्त मात्रामा थिए भारतमा। हामी त्यहाँ घुलमिल हुनलाई पनि हामीलाई कुनै गाह्रो भएन र हाम्रो त्यहाँ सङ्गठन पनि बलियो थियो हैन। त्यहाँ कैयौँ चाहिँ आएर चाहिँ यहाँ त्यहाँबाट भारतबाट आएर शहीद भए नि, यहाँ जनयुद्धमा नि शहीद भए। त्यो स्तरको सङ्गठन पनि त्यहाँ थियो। त्यसको आधारमा चाहिँ हामी त्यहाँ बचेका थियौँ। र त्यहाँ अर्को के थियो त भने कम्युनिस्टहरू मन पराउने जनताहरू पनि त्यहाँ भारतमा पनि छन्। त्यहाँ उनीहरूले पनि त्यहाँ सपोर्ट गरेका थिए। त्यो आधारमा हामी चाहिँ बसेका थियौँ। तर पछिल्लो चरणको स्थिति अर्कै भएको रहेछ, त्यो हामीलाई थाहा भएन। त्यो कुरा त अहिले के हो भने अब यो एसडी मुनिले चाहिँ लेखेको एउटा नेपाल इन ट्रान्जिसन भन्ने किताबमा उनले लेखेको लेखमा धेरै कुरा छ। त्यो कसरी चाहिँ प्राइम मिनिस्टर अफिससँग चाहिँ सम्बन्ध गर्न उनीहरू गए, प्रचण्ड र बाबुराम, उनीहरूको अन्तर्विरोधमा चाहिँ कसरी प्रचण्डले कारबाही गरेका थिए बाबुरामलाई, कसरी कारबाही फुक्का भयो, कारबाही फुक्का भएर कसरी बाबुराम गए, कोसँग सम्पर्क गरे, अनि मसँग पनि सम्पर्क गरे भनेका थिए उनले। मसँग पनि चिनजान थियो, मलाई पनि थाहा थियो उनको सम्बन्ध, किनभने एसडी मुनि चाहिँ हाम्रो त्यतिखेर पञ्चायतकालमा पनि हामीले कार्यक्रम गर्दाखेरि हामीले बोलाउँथ्यौँ उनलाई अतिथिको रूपमा। मसँग पनि राम्रै चिन्छ। वामपन्थीहरू उप राख्थे तिनी। त्यसो हुनाले बाबुरामसँग अझ बढी घनिष्ठ थियो। हाम्रो सम्बन्ध भएको नि बाबुरामको मार्फतै हो हैन। उनी जेएनयूका प्रोफेसर थिए, जेएनयूमा उनी पनि पढ्थे र त्यो माध्यमबाट सम्पर्क भएको थियो। अनि उनले सम्पर्क कसरी राखे, अनि मैले गएर के भने, यो लामो छ, यहाँले पनि पढ्नु भएको छ। त्यसकारण चाहिँ अब के भयो त भने अब भारतसँग उनीहरूले त्यहाँबाट सुरु भएको देखिन्छ। किनभने यहाँ एउटा बस त यहाँ चलेको थियो नेपालमा, अर्को पक्ष पनि त्यहाँ के थियो त भने राजाको चाहिँ सम्बन्धमा हाम्रो पार्टीभित्र त्यतिखेर एउटा बस के भएको चलिरहेको थियो भने त्यो अझ बढी हामी जेल परेपछि भएछ त्यो कुरा। प्रचण्ड चाहिँ अलि राजासँग नजिक हुँ र अब त सक्न त नसकिने भयो, एकातिर चाहिँ अलिकति सफ्ट कर्नर नभइकन टिक्न नसकिने भयो। त्यस कारण राजा अलिकति राष्ट्रवादी भएको हुनाले राजासँग उ गरौँ र भारतसँग लडौँ, भारतले पनि हस्तक्षेप गर्यो भन्ने। अर्को चाहिँ बाबुराम चाहिँ होइन, यहाँ त मुख्य त राजतन्त्रै हो नि, यहाँ देशभित्रको त उन्मूलन गर्नुपर्ने, उसलाई उ गर्नु पऱ्यो। भारतसँग अलिकति चाहिँ डेमोक्रेसी भन्छ, यताउति पहिले पनि काङ्ग्रेसलाई सपोर्ट गरेकै हो, त्यस कारण चाहिँ भारतसँग सपोर्ट लिनु भन्ने चाहिँ त्यहाँ थोरै चाहिँ बहस पहिले पनि उठ्थ्यो। तर हामी चाहिँ के भने अहिले कुनैसँग नि झुक्नु हुँदैन भन्ने नै थियो हाम्रो। उपयोग गर्ने त्यो गर्ने भन्ने कुरा हुन्छ, फेरि कतै स्वाभाविक हुन्छ, आफ्नो लक्ष्य प्राप्तिका लागि गरिन्छ। त्यो अब कहिलेकाहीँ उसँग अलिकति नजिक भयो त्यो हुन्छ, तर दुइटैसँग मिल्नु हुँदैन भन्ने नै थियो। त्यो हाबी चाहिँ त्यही लाइन थियो। तर पछि चाहिँ उहाँहरूको अब भारततिर चाहिँ उ गर्ने भन्ने भएछ। त्योभन्दा अगाडि चाहिँ फेरि वीरेन्द्रको पालामा चाहिँ वीरेन्द्रबाट त्यो अलिकति त्यो उ गरेकै हो है, अलि सफ्ट कर्नर होइन, उनले त पत्रै पठाएको हो नि त, वीरेन्द्रले पठाएको होइन कि चाहिँ अन्य माध्यमहरूबाट उनले पत्र पठाएर अरूले पत्र लेखेर त्यो उनले भनेकै हुन्। के गर्ने त अब वीरेन्द्रको एउटा चाहिँ के चाहिँ धारणा थियो जनयुद्धप्रति भने यी जुन युवाहरू छन् यहाँ लागेका यिनी निस्वार्थ रहन लागेका, त्यो राजा वीरेन्द्रले त्यो बुझेका थिए। यिनीहरू देश बचाउन लागेका हुन्, त्यसको निम्ति मर्न तयार भएका छन् यिनीहरू राजतन्त्र पनि अन्त्य गर्ने भन्छन्। यिनीहरूले धेरै कुरो बुझेका छैनन्, तर यिनीहरू निस्वार्थ छन्, निस्वार्थी हुन् यिनीहरू, त्याग बलिदानबाट भरपुर भएका युवाहरू। त्यसकारण यी मान्छेहरू हुनहार हुन्, यिनलाई ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने चाहिँ वीरेन्द्रको थियो। त्यो कुरा चाहिँ उनले धेरैचोटि प्रयास पनि गरेका थिए होइन।
त्यसकारण चाहिँ अब त्यतिखेर चाहिँ के भयो जस्तो देखिन्छ भन्दाखेरि अहिले त्यहाँ हेर्दाखेरि अब भारततिरै गरेर भएर जानुपर्छ भन्ने कुरा अब प्रचण्ड पनि त्यसमा कन्भिन्स भएर अनि त्यहाँको प्राइम मिनिस्टर्स अफिससँग सम्पर्क गर्ने। सुरुमा त उनीहरूले चाहिँ एसडी मुनले त्यही भनेको छ नि, सुरुमा त मलाई रिसाए उनीहरू, तपाईँले यस्तो प्रस्ताव लिएर आउने, माओवादीसँग चाहिँ नजिक हुने प्रस्ताव लिएर आउने, यहाँ भारतका माओवादीलाई हतियार दिने नै तिनै हुन्, यहाँ भड्काउने तिनै नै हुन् भनेर भने। अनि उनले चाहिँ के लजिक दिएर भने तपाईँले त यिनीहरूको सम्बन्ध राम्रो हुँदा त फाइदा भयो नि त तपाईँलाई, यी शान्ति प्रक्रियामा आउँछन् भने अब यिनीहरूसँग सम्बन्ध भारतका माओवादीको छ, यिनलाई पनि ल्याउँछन् नि उनले, झन् तपाईँलाई राम्रो भयो नि त, शान्ति सम्झौता यहाँका भारतका माओवादीसँग गर्न पाउने अवसर पनि त पाउनुहुन्छ तपाईँहरूले भन्दै भन्दै गएपछि लास्टमा चाहिँ ठिकै छ त यहाँ सम्बन्ध चाहिँ अब एउटा संस्थासँग सम्बन्ध गर्नुपर्छ, आइबीले डिल गर्ने भनेर उनीहरूले छुट्याइदियो भन्ने छ। इन्टेलिजेन्स ब्युरोलाई त्यहाँबाट जिम्मा लगाइदिए भारत प्रधानमन्त्री कार्यालय मध्ये कुन चाहिँले हेर्ने त भन्दा नेपालको माओवादीलाई हेर्ने इन्टेलिजेन्स ब्युरोलाई जिम्मा लगाइदियो। इन्टेलिजेन्स ब्युरोलाई जिम्मा लगाइदिएको रहेछ भन्ने कुरा चाहिँ म जेल हुँदाखेरि पनि मैले त्यो थाहा पाएँ अलिकति। हुन त उनीहरूले चाहिँ अब अरूलाई पनि त्यस्तो प्रयोग गर्छ इन्टेलिजेन्स ब्युरोले, त्यहाँ हरेक मुद्दा मामिलामा त्यहाँ मलाई चाहिँ अदालतमा प्रस्तुत गर्दा ओर्दा सारा भूमिका खेल्ने इन्टेलिजेन्स ब्युरो हुन्थ्यो। किन यस्तो यो पछि लागिरहेछ, यहाँ त सरकारको हुनुपर्ने जस्तो त लाग्थ्यो। त्यस कारण जे भए पनि त्यो चाहिँ आइबीलाई दियो। त्यसपछि चाहिँ तपाईँहरूको माध्यमबाट अब आइबीले डिल गर्न दिएपछि आइबीले डिल गर्यो भन्ने छ। र अनि उनीहरूलाई अब हामी त जेलमा गयौँ र प्रचण्ड र बाबुरामलाई चाहिँ तपाईँ अब मुभमेन्टमा यो तपाईँहरूको कुनै अप्ठ्यारो छैन, तपाईँहरूलाई अब इन्डियामा तपाईँहरू घुम्न ओर्न अप्ठ्यारो छैन, त्यो व्यवस्था आइबीले गर्छ भन्नेसम्म भएको कुराहरू त त्यो कुरा थाहा भएको छ नि। जस्तो प्रयोगशालामा नि करिब छ त्यो कुरा, त सहज अवस्था सिर्जना गरिदिए हो त्यो कुरो चाहिँ हो होइन। त्यो तपाईँ मोहन वैद्य जस्ता तत्कालीन सिनियर मोस्ट लिडरहरू जसरी पक्राउ खानुभयो नि, त्यसमा तपाईँकै सहयात्री साथीहरूले तपाईँहरू बाधक हुन सक्ने खतरा देखेको कारणले त्यहाँको जासुसी संयन्त्रलाई प्रयोग गरेर पक्राउ गराइदिएको जस्तो त लाग्दैन तपाईँहरूलाई? हो, यो प्रश्न उठेको थियो, म गिरफ्तार हुँदा यो प्रश्न उठेको थियो, धेरैले उठाएका थिए। यतिसम्म कि म त्यहाँ जेलबाट रिहाई भइसकेपछि म इन्डिया गएँ, किनभने त्यहाँ हामीलाई रिहाई गराउनको निम्ति, हाम्रो जीवन सुरक्षा गर्नको निम्ति, नेपाल ल्याउन नदिनको निम्ति धेरैले ठुलो सङ्घर्ष गरेका थिए मान्छेहरू। मलाई राति चाहिँ 3 बजे चाहिँ जेलबाट गाडीमा हालेर ल्याउँदाखेरि होइन, 3टा गाडी, एउटा अगाडि एउटा पछाडि, बिचमा म राखेर ल्याउँदाखेरि राति 3 बजे पनि त्यहाँ बाटोमा मान्छेहरू सुते। ल हामीलाई किचाएर मात्रै लैजायो, यो मान्छेलाई मार्न लानु लागेको हो, हामी दिँदैनौँ भने। अनि म छुटेपछि चाहिँ मैले के ठाने भने मेरो त कर्तव्य हो उहाँलाई छिटो भेट्छु अब भनेर पछि फेरि भेट्न गएँ। म चेन्नई गएँ, बढी चेन्नईमै त्यस्तो प्रकारको भएको थियो, दिल्लीमा भएको थियो र रिहाई गर, उसको जीवन सुरक्षा गर भनेर चाहिँ त्यहाँ ठुल्ठुला कार्यक्रमहरू भएका थिए। म जाँदाखेरि त्यहाँ दिल्लीको प्रेस क्लबले चाहिँ प्रेस मिट आएको आयोजना गर्यो, त्यो भव्य नै भएको थियो। दिल्लीको प्रेस क्लब भनेपछि त्यो धेरै चर्चाकै छ, उसैले प्रेस मिटको आयोजना गरेर अनि त्यहाँ चाहिँ धेरैजना पत्रकारहरूले, त्यहाँ अब विदेशी पत्रकार पनि थिए, धेरैले मलाई के प्रश्न गरे भने तपाईँ यहाँ भारतमा बस्नु, तपाईँको अनुभूति कस्तो छ? अर्को त्यसमा उनीहरूले के थपे भने तपाईँ जुन गिरफ्तार हुनुभयो त्यो कहीँ तपाईँको चाहिँ कमजोरी भएर तपाईँ गिरफ्तार भयो जस्तो लाग्छ कि तपाईँको आफ्नो पार्टीको आन्तरिक कारणले गर्दा कसैले तपाईँलाई त्यो गराइदिए जस्तो लाग्छ भनेर मलाई प्रश्न गरेको थियो। तपाईँको जवाब के थियो? मैले चाहिँ के गरेको थिएँ, मलाई त्यतिखेर त्यही लागेको पनि थियो, यो कुरा मलाई थाहा थिएन, भर्खरै म छुटेको थिएँ, छुट्ने बित्तिकै म इन्डिया गएँ। अनि त्यो चाहिँ मलाई लागेकै के थियो भने पार्टीभित्रबाट यति ठुलो चाहिँ विश्वासघात त हुँदैन भन्ने तपाईँलाई त्यस बेला लागेको थियो। र म चाहिँ कुनै न कुनै कारणबाट होला, अब कहीँ लिक भएरै होला भन्ने जस्तो चाहिँ लाग्यो। र मैले त्यही भनेको थिएँ, अहिलेसम्म मलाई लागेको कुरा चाहिँ यस्तो छ, मलाई मेरो पार्टीबाट यो भयो जस्तो मलाई लागेको छैन भनेरै मैले जवाफ दिएको थिएँ। तर यो प्रश्न धेरैले उठाएका थिए।
तर यो सबै अध्ययन गर्दाखेरि र जसरी चाहिँ नि प्रचण्डजी बाबुरामहरूले चाहिँ त्यो कितै छोडेर अन्तै चाहिँ गएर चाहिँ आत्मसमर्पण गरे, त्यो देख्दाखेरि चाहिँ अब मलाई पनि डाउट लागेको छ। न हो, त्यहाँ जुन उनीहरूले शङ्का गरेको त बिना कारण त गरे होइन रहेछन् जस्तो चाहिँ मलाई लाग्न थाल्यो। मसँग प्रमाण त छैन त्यो केही पनि, तर किन त मान्छेहरूले त्यत्र चाहिँ पत्रकारहरूले होइन, BBC CNN धेरैतिरका आएको थिए पत्रकारहरू, फ्रेन्चहरू सबै धेरै आएको थियो। तिनीहरूले किन चाहिँ डाउट गरे त? त्यसै त डाउट गरेनन् तिनीहरूले त कारण त रहेछ भन्ने चाहिँ मलाई अहिले लाग्न थाल्यो। त अब नेपालको सन्दर्भमा नि नेपालको आन्तरिक राजनीतिमा आन्तरिक प्ले गर्ने शक्तिको म कुरा गरिरहेको छु। तीन खाले शक्ति नेपालको आन्तरिक राजनीतिमा अलि सबल छ। एक वामपन्थी, पछिल्लो समय हेर्दाखेरि कम्युनिस्टहरू सबभन्दा शक्तिशाली देखिन्छ आन्तरिक राजनीतिमा। दोस्रो प्रजातान्त्रिक शक्ति छ जसको अगुवाई काङ्ग्रेसले गर्छ। तेस्रो परम्परागत छ, अलिकति आफूलाई देशभक्त अलि राष्ट्रवादको नाममा त्यो अलि परम्परा मूल्य मान्यताको कुरा गर्छ। यी तीन खाले जो शक्ति छन्, तीन खाले शक्तिमा दुई खाले शक्ति जोस जब मिल्छन् एउटा शक्ति मटियामेट समाप्त हुन्छ। त्यो नेपालको इतिहासले त्यस्तो देखाउँछ। यतिखेर तपाईँ के देख्नुहुन्छ? त्यो कुनै नयाँ समीकरण बन्ने, नयाँ अवस्था सिर्जना हुने, यसकारण कि गरिबको कुनै उत्थान हुने छाँटकाँट छैन, दुखी झन् दुखी हुँदै जाने, किनभने यो गरिबी, यो बेरोजगारी, यो उद्योग धन्दा, व्यापार व्यवसाय सब चौपट भएको तस्विर हेर्दा त्यस्तो देखा पर्छ। राष्ट्रियताको संरक्षणको सवाल उपर अब हेर्दा हेर्दै धेरै चिज बितिसक्यो। सीमा अतिक्रमण भयो, हामी नक्सा त जारी गऱ्यौँ, तर त्यसलाई कसरी हामी भोग चलाउन ल्याउन सक्ने त्यसका लागि कुनै पहल छैन। आन्तरिक पार्टीभित्रको रणाको, सरकारभित्रको रणाकोका कारण मानिस बिलखबन्दमा नेपाली परेका छन्। विदेशीहरू प्ले ग्राउन्डको रूपमा यसलाई प्रयोग गरिरहेछन्। फुटबल मैदान जस्तो भएको छ नेपाल। राजदूत कहाँ दौडेको छ, को कहाँ दौडेको छ, यस्तो स्थिति छ। यस्तो स्थितिमा जो समीकरणको जो कुरा गर्छौँ हामी, तपाईँ पनि देशभक्त जनगणतान्त्रिक मोर्चाको अध्यक्ष हुनुहुँदो रहेछ। त यो तस्विर हेर्दाखेरि तपाईँ केही नयाँ परिवेशमा नेपालको राजनीति प्रवेश गर्ने सम्भावना कतै देख्नुहुन्छ कि यस्तै चल्छ, रहिरहने हो, यस्तै हो, के स्थिति हो यो? अब यो यस्तै रहँदैन, नरहने ठाउँमा पुगिसकेको छ। अब 2/3 सरकारको दम्ब पनि धेरै गर्नुभयो उहाँहरूले। 2/3 सरकार अब यो देशको लागि बोझ भइसक्यो। अब मान्छेहरूको ठुलो अविश्वास भइसक्यो। अब र हामीहरू त यसलाई कम्युनिस्टको सरकारै भन्दैन, म अघि नै भने यो कम्युनिस्ट पार्टी पनि होइन भन्ने हो हाम्रो मान्यता, र यो समाजवादी भन्ने त हुँदै होइन यो, होइन, र यो प्रतिक्रियावादी हो भन्ने हाम्रो मूल्याङ्कन हो। त्यसकारण यो व्यवस्था पनि खारिज हुनुपर्छ र यो सरकार पनि खारिज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन। तर त्यो मान्यतालाई धेरैले मान्दैनथे। पहिला तिमीहरूले नहुने कुरा गर्यौ, 2/3 बहुमत ल्याएर भर्खर सरकार बनेको छ। अब अहिले तिमीहरूले नमानेर हुन्छ, यो यही हुन्थ्यो। तिमीहरूको शक्ति पो कति छ र, कति तागत छ र तिमीहरूले चाहिँ यो गर्न सक्छौ भनेर हामीलाई यही कुरा भनिन्थ्यो। अब अहिले आएर चाहिँ प्रतिपक्षले पनि अब यो सरकारले केही गर्न सकेन, अब यो सरकार हट्नुपर्छ भन्छ। परम्परावादीले पनि त्यही भन्छन्, तपाईँले जसलाई भन्नुभयो उनीहरूले पनि त्यही भन्छन्। अब हामी त पहिल्यै नै त्यही भन्दै नै आएका थियौँ। अब त्यहाँबाट अहिले आएर त प्रचण्डले त्यही भनिरहेछन्, माधव कुमार नेपालले, झलनाथ खनालहरूले सबैले त्यही भनिरहेछन्। ओलीलाई राजीनामा किन मागियो भने तपाईँले काम गर्न सक्नु भएन, छोडिदिनुहोस्। अब तपाईँले गर्दाखेरि पार्टीलाई पनि डुबाइदिने हो भनिसकेपछि अब को चाहिँ छ त यसको समर्थनमा? अनि टिक्छ ल भन्नुहोस् त, टिक्ने आधार कहीँ छ यसको? केही पनि छैन। भनिसकेपछि यो अब टिक्दैन, यो रहँदैन। कहाँ प्रवेश गर्छ? किन मैले यो विषय उठान गरेँ भने माधवजीको, प्रचण्डजीको या अरूजीहरूको त्यो त्यही नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रवालाहरूको चाहिँ चाहना भनेको ओलीजीलाई विस्थापित गरेर आफू स्थापित हुने चाहनासँग सम्बन्धित छ। अब तर तपाईँको सङ्केत चाहिँ अलि यसरी चल्दैन है, अब आमूल परिवर्तनमा जानुपर्छ, अर्को अवस्थामा प्रवेश गर्नुपर्छ भन्ने हो। तर त्यो कसरी सम्भव छ बताइदिनुहोस् त। त्यही कुरा चाहिँ
त्यसो हुनाले अब यो सरकारको आधार केही पनि छैन। कसरी टिक्छ त सरकार? टिक्ने आधार केही पनि छैन। अब ब्युरोक्रेसी उसको कन्ट्रोलमै छैन। अब कत्रा कत्रा घटना पनि मलाई थाहा छैन भन्छन् ओलीले। के भइसक्यो? अब भारतले नक्सा निकालेको त मलाई थाहा छैन भन्छ। उनको सल्लाहकार मण्डलले के गरिरहेको छ, यो ब्युरोक्रेसीले के गरिरहेको छ ती थाहा हुन्छ नि। कयौँ ठुल्ठुला भ्रष्टाचारका काण्ड भएको छन्, मलाई थाहा छैन भनेपछि त उनी त्यो ब्युरोक्रेसीले पनि मान्दो रहन्छ, उनलाई टेर्दो रहन्छ। यदि उनको भनाइ सत्य हो भने त त्यो ब्युरोक्रेसीले उनलाई सूचना दिँदो रहन्छ नि त। ब्युरोक्रेसी पनि उनले भने मान्दो रहन्छ। पार्टीमा उनको पकड छैन। कहीँ आधारै नभइकन त सरकार टिक्दैन नि, होइन? हो, यो टिक्दैन। नटिकेपछि अब धेरैले विकल्पको कुरा गर्न थालेका छन्। अब यो नटिक्ने कुरा त भयो, ठिक छ। माधवजीहरूको, प्रचण्डजीहरूको ओलीलाई हटाइदिएर आफू बन्ने त्यो उहाँहरूको उद्देश्य छ, त्यसमा उहाँ लागिरहनु भएको छ, होइन? अनि अरू चाहिँ अब यो ओलीलाई हटाएर माधवलाई ल्याएर हल्उने चाहिँ होइन। फेरि विचार त्यही हो, नीति त्यही हो, त्यही पार्टीको नीतिअनुसार चल्ने हो सरकार। प्रचण्डलाई ल्याएर हुने कुरा पनि होइन त्यो। त्यसकारण चाहिँ अब प्रश्न केमा छ भने अब यो व्यवस्थामै प्रश्न चिन्ह खडा हुन्छ। अब आएर र विकल्पको खोजी मान्छेले गरिरहेका छन्, त्यो कुरा चाहिँ सत्य हो। अब विकल्पको खोजी गर्ने बेला चाहिँ भयो अब। र अब जहाँसम्म हाम्रो कुरा छ, बारम्बार हामीलाई भन्ने गरिन्छ, तपाईँले पनि भन्नुभयो, धेरैले भन्छन् तपाईँहरू त कुरा त गर्नुहुन्छ, कुरा त ठिकै गर्नुहुन्छ, तर त्यो लागू गर्ने तपाईँहरूको क्षमता छैन। तागत राजनीति त त्यो प्राप्ति भनेको त तागतले आर्जन गर्ने हो। तपाईँको चाहिँ शक्तिको हिसाबले तपाईँहरूसँग शक्ति छैन। शक्ति नभइसकेपछि के गर्ने? तपाईँ त उही ट्याउँ बोल्ने मात्रै हो, केही गर्न सक्नुहुन्न भन्ने थियो। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु कृपया। यो कुरा हामीलाई कति बेला नि भनियो भने यो नक्सा जुन बेला निकाल्यो त्योभन्दा 2 वर्ष अगाडिदेखि हामीले यो नक्साको आन्दोलन चलाएका थियौँ। तपाईँहरूलाई पनि अलिअलि चाहिँ थाहा होला, मैले भन्ने त गरेका थिएँ, तर चाहिँ अब त्यसलाई त्यति सानो पार्टी यो केही होइन भन्ने चाहिँ धेरैले इग्नोर पनि गरे त्यसलाई। र हामी चाहिँ हिँड्दाखेरि मान्छेले के भन्थ्यो भने म आफै चाहिँ नेतृत्व गरेर 100 जनाको जुलुस पनि लिएर हिँडेँ मैले। कतिले भन्थे तपाईँ त त्यत्रो चिनिएको नेता 100 जनालाई जुलुस लिएर हिँड्ने, यो के गरेको? यो तागत कमजोर भएछ भनेर बुझ्ने भए कतिले त्यसरी देखिँदा। तपाईँ जत्रो नेता 100 जना मान्छेलाई जिन्दाबाद यो नक्सा चाहिँ यो हुनुपर्छ भन्नुहुन्छ। अनि हामीले चाहिँ हुन्छ, अब हाम्रो विचार सही छ भने आइहाल्छ जनता, होइन? अब अहिले बुझेका छैनौँ, ठिकै छ, हामी 100 जना छौँ, अब पछि चाहिँ 100,000 पनि हुन सकिन्छ, यस्तै भन्दै थियौँ। अनि हामीले यो देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट हामीले 75 साल फागुन 7 देखि 21 गतेसम्म मेची महाकाली अभियान गऱ्यौँ। नक्सा दुईतिर राखेर यो बुच्चे नक्सा चाहिँ भारतले बनाइदिएको हो, यो चुच्चे नक्सा चाहिँ हाम्रो हो, चुच्चे नक्सा बनाउनु पऱ्यो। 1 नम्बरमा त त्यही गर्नु पऱ्यो त्यो काम। किन हामीसँग त नक्सै छैन, अन्तर्राष्ट्रियकरण गर्ने कसरी गर्ने? लाजै लाग्ने हो कि? किन हाम्रो नि अन्तर्राष्ट्रिय सम्बन्ध त छ नि, तर उनीहरूलाई भन्न पनि लाज लाग्ने हो। के छ त प्रमाण भन्दा त केही पनि छैन, नक्सै छैन। तिमीहरूको नक्सा हेर्नु नि त भनेर कसैले भन्नु नि नक्सा छैन, त्यस्तो हालतमा नै थियौँ हामी। त्यसकारण हामीले 1 नम्बरको मागै के राख्यौँ भने नक्सा हुनुपर्छ भनेर। ओलीजीसँग हामी डेलिगेसन पनि गयौँ र उहाँलाई यो कुरा भन्यौँ, तपाईँले यस्तो नक्सा चाहिँ बनाउनुहोस् कमसेकम। त्यो कुरा पनि उनीहरूलाई नि भन्यौँ, उनीहरूले त्यति सुनेन। तर त्यो आन्दोलन त हामीले उठायौँ नि त, भूमिका त हामीले त्यहाँ खेल्यौँ नि त। जनतालाई पत्याए पनि नपत्याए पनि यहाँ नगरपालिकाका वार्डमा गएर त्यो नक्सा चुच्चे नक्सा बाँड्यौँ, टाँसे पनि मान्छेले, कतिपयले सचेत भए, त्यो कुराले सचेत भयो नि त। त्यहाँबाट त्यसको उठान त हामीले गऱ्यौँ नि। अब अहिले आएर त्यो नक्सा त सरकारले बनायो, यिनै 2टा चाहिँ सदनहरूले पास गर्यो, होइन? आखिर त हाम्रो एजेन्डा त हामीले उठायौँ नि त। त्यतिखेर त कसैले पत्याएका पनि थिएन। तपाईँहरूको कस्तो हो सोचाइ भन्थे क्या हामीलाई, कति जड हो तपाईँहरू। अब तपाईँहरूले नक्सा बनाएर हुने कुरा पो गर्नुपर्छ त। मलाई कतिजनाले भन्थे यो बुढेसकालमा पनि तपाईँको बानी कहिल्यै छुटेन, हुने ओर्नी केही पनि छैन, तातो घाममा हिँडेको छ, यो नक्सा बना भन्नुहुन्छ। तपाईँले बनाएर हुन्छ त्यो नक्सा? तपाईँले त टाङ्नु पऱ्यो, तपाईँले टाँगेर हिँड्नलाई चाहिँ त्यो आत्मतुष्टिको लागि गर्नु हो। कहाँ हुन्छ यो नक्सा भन्थे नि त। अहिले त नक्सा त भयो नि त। त्यसकारण चाहिँ के हो त भने धेरैले कार्यकर्ता गन्छन्, कतिजना पार्टी सदस्य हुन्, त्यसको शक्ति चाहिँ त्यो हो भनेर भन्छन्।
कतिवटा चाहिँ नि प्रधानमन्त्री विदेशी प्रतिक्रियावादीसँग चाहिँ यसको सम्बन्ध छ भनेर हिसाब गर्छन्, तर हामी चाहिँ क्रान्तिले त्यस्तो मात्रै हिसाब गर्दैन। त्यो पार्टीका कतिजना कार्यकर्ता छन् भनेर मात्र चाहिँ शक्तिको निर्धारण त्यसले गर्दैन हैन। एउटा यो उदाहरण म दिन चाहन्छु। यो त भयो त, अब त्यो त तथ्य हो नि त हैन, जसलाई इन्कारै गर्न सकिँदैन, त्यो तथ्य त भयो। तर कुरा के हो त भने नक्सा बनाउने बित्तिकै अब जितियो भन्ने कुरा त होइन, अब लडाइँको सुरुवात भयो, भोग चलन अर्काको छ, भोग चलन अर्का। त्यो सङ्घर्षको सुरुवात बल्ल भयो, सुरुवात गर्ने ठाउँ पनि पाएको थिएन, अब पाइयो, खुसी त्यसमा लागेको। किनभने मैले भनिहालेँ नि, तपाईँहरूको नक्सा हेरौँ नि त, के कहाँ मिचिएर छ भन्दा नक्सै थिएन, कति लाज मर्नु अवस्थामा थियौँ नि त हामी। अहिले त नक्सा त ठाडो शिर गरेर यो हाम्रो नक्सा भन्न पाइयो नि त, सदनले समेत पारित गरेछ भन्न त पाइयो। त्यति त भयो, यो लडाइँको सुरुवात भयो बल्ल। अब धेरै लडाइँ बाँकी नै छ। अर्को कुरा एमसिसीको म यहाँलाई उदाहरण दिन्छु। एमसिसीको विषयमा नि त्यस्तै भयो। अब एमसिसीको विषयमा त झन् हामीलाई आरोप लगाएर ल हेर कति बेको बोल्नु यिनीहरू, 55 अरब रुपियाँ अमेरिका दिन्छु भनेर झोलामा पैसा लिएर बसिया छ, ब्याङ्कमा चेक काटिदिन ठिक्क पारेर बसिया छ, चाहिँदैन भन्छन् यिनीहरू। नेपाल जस्तो देशलाई 55 अरब रुपियाँ दिन्छु भन्दा चाहिँदैन भनेर यिनले सिद्ध्याउने भए। विकास विरोधी हुने एकदम भनेर हामीलाई विकास विरोधी पनि भने, सारा भने। यहाँका ठुल्ठुला डाक्टर लेख्नेहरू, पहिलेको योजना आयोगका उपाध्यक्षहरू, त्यहाँबाट पहिलेका अर्थमन्त्रीहरू सारा चाहिँ लागेर कसले भन्छ चाहिँ यहाँ चाहिँ एमसिसीले हुँदैन भनेर, त्यो नबुझ्नेहरूले भनेका ती ज्ञानै नभएका मान्छेहरूले भनेको कुरा भनेर पनि भने। ती मानिस अहिले पनि त्यसै भन्छन् नि, जो एमसिसीको विरोध गर्छ त्यही भन्छन्, तिनीहरू भन्छन्। तर अब अहिले उनीहरू अलि हच्किया छन्। अनि एमसिसी फेरि यो सरकार पास नगरी नहुनेमा चाहिँ यही गएको असार 16 गतेको चाहिँ डेडलाइन थियो, 16 गते चाहिँ पारित गर्ने भन्ने उनीहरूले तय गरेका थिए। बारम्बार अमेरिकनहरूले चाहिँ सोद्धाखेरि छ त्यो प्रोसेसमा गइसकेको छ, तपाईँहरू चिन्तै नगर्नुहोस् हुन्न भनेर यहाँको सरकारले, परराष्ट्र मन्त्रीले पटक पटक भन्यो। अनि यहाँको शेरबहादुर देउवाले दिनको 3 चोटि कराउँथे, यो त गर्नु पर्यो नि, कमसेकम यति त गर्न सकिन्छ, कस्तो नगरेको। उनलाई सबभन्दा यो चाहिँ कोभिड-19 भन्दा पनि यो बढ्ता भएको थियो उनलाई। अब सबै हुँदाखेरि त टेबल भयो भने त्यो पारित भइहाल्थ्यो, त्यसलाई सिम्पल मेजोरिटीले पारित हुने भन्ने छ, फेरि 2/3 पनि चाहिँदैन भनेपछि त पारित हुनेवाला थियो नि। तर हामी त्यसलाई पनि छोडेन, हुनु हुँदैन, पारित हुनु हुँदैन। अनि हामी ओलीलाई भेटेर भन्यौँ, सबैलाई भन्यौँ, तपाईँलाई पनि थाहा छ होइन, सभामुखलाई गएर चाहिँ भन्यौँ तपाईँको हातबाट यो चाहिँ नगरिदिनु होला है प्लिज, त्यत्रो राष्ट्रघात तपाईँले किन गर्नुहुन्छ तपाईँको हातबाट। उनलाई गएर भन्यौँ, सांसदहरूलाई पत्र लेख्यौँ, मैले कैयौँ सांसदहरूलाई भेटेँ, तपाईँहरू त्यो दिन नगइदिनुहोस् न, केही लाग्दैन भने, तर पारित गर्नु चाहिँ हुँदैन। अनि हामीले चाहिँ लकडाउन भएको दिन मलाई 9 गते हामीले चाहिँ यहाँ त्यो लकडाउनलाई एक प्रकारले तोडेर हामीले चाहिँ गऱ्यौँ कार्यक्रम। र त्यसमा चाहिँ मैले नै बोलेको थिएँ, हामी कुनै पनि हालतमा यो पास हुन दिँदैनौँ। अनि मान्छेले भन्यो कि के आँटले भनिरहेछ यसले, छैन केही पनि सङ्गठन, यही चाहिँ 400 मान्छेले गर्ने हो कि हो, गर्न खोजेको हो कि। आखिरमा गएर भयो के त भने यो पास त भएन नि, टेबल मात्रै भएको भए पास हुन्थ्यो, त्यो टेबल पनि हुन पाएन नि, त्यो केले भयो त। तर त्यो पुनः पासको सम्भावना अझै छँदैछ सदनमा, तर त्यति त स्टेप बाई स्टेप जाने न हो। अर्थात् जनमत बन्दै गयो, खारेजै गराउनेमा छौँ नि, यसलाई त खारेजै गर्नुपर्छ नि, खारेज गर्नुपर्ने हो। तर यसपालि त पुरै तयारी थियो। त्यो दिन चाहिँ के अरे उहाँबाट वासिङटनबाट चाहिँ त्यहाँको उसले चाहिँ विदेश मन्त्रीले चाहिँ वक्तव्य जारी गर्यो, माने सोध्यो के भयो आज। भोलिपल्ट राजदूतले चाहिँ नि यहाँ वक्तव्य निकाल्यो, यहाँको अमेरिकन राजदूतले, के भयो किन भएन, हुन्छ भन्दै थिए। आखिरमा के भयो त भने उनको सेड्युलमै परेन होइन, सभामुखले 17 गते राखिदिए, 16 गते पास हुने भन्ने थियो। यो के हो चमत्कार भन्न थाले मान्छेहरूले। भनिसकेपछि हुँदो रहेछ नि, थोरै मान्छेले पनि उठाएको कुरा पनि हुँदो रहेछ नि। यो त म 2टा प्रमाण म राम्रो जहाँ पनि दिन म तयार छु, किनभने यो त भएको घटना हो नि। यो तपाईँहरूको सन्दर्भ हो, तपाईँले आफ्नो एक ढङ्गले प्रस्तुत गर्नुभयो। त्यसो हुनाले कुरा के हो त भने अहिले सानो शक्ति भएको पछि ठुलो शक्ति हुन्छ भन्ने कुरा बुझ्नु सबैले बुझ्दिन। तर यहाँ आक्षेप एउटा के रह्यो भने नि, भारत चिडिने, अमेरिका चिडिने
चिनियाहरू सल्ब लाउने, यहाँ यसरी विश्लेषण हुन थाल्यो नि। जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जब द्वन्द्व, आन्तरिक द्वन्द्व चरमचुलीमा प्रवेश गर्यो, फुट्छ क्या हो भन्ने अवस्थामा प्रवेश गरेसँगै चिनिया राजदूत घर घरमा पुगिन्। तत्पश्चात त्यो फुट्न लागेको पार्टी हाललाई टर्यो। फेरि अर्को सन्दर्भ प्रारम्भ भयो, फेरि पनि उनी पुगिन्। त यो विषयले यो नेपालको जुन सरकार छ, वामपन्थीको सरकार, फेरि मानिसले बुझ्ने यो चाहिँ चीन परस्त हो। यसै दक्षिणले त्यही कुरा बढी उछालिरहेको छ। अमेरिकन रिसाउने, भारतीय रिसाउने, चीनका लागि हराभरा हुने। त्यसो हुँदा हामी फेरि थेगी खान सक्ने स्थितिमा प्रवेश गर्छौँ त, थेक्छौँ त? हो, यो कुरो अहिले चाहिँ यहाँको स्थितिमा धेरै ठुलो हेरफेर आएको छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ त्यसलाई, बाह्य हस्तक्षेप भनौँ अब त्यसलाई, त्यो ठुलो हेरफेर आएको छ। पहिला लामो समयसम्म भारतको एकलौटी थियो यहाँ, किनभने यहाँको मन्त्रीमण्डलमा त भारतको राजदूतै गएर बस्थ्यो भनेपछि एक समय कस्तो अवस्था थियो। पछि हुँदै हुँदै गएर त्यही पनि भारतको नै थियो यहाँ, र अमेरिकाले प्रत्यक्ष रूपमा भारत नेपालको राजनीतिमा त्यति भूमिका खेल्दैन थियो। भारतीय चक्षुबाट हेर्थ्यो तिमीहरूले गर, किन धेरै टाढा पनि पर्छ, उसले धेरै ठुलो मार्केट पनि छैन, उसको यहाँ केही पनि छैन, किन धेरै टाउको दुखाइरहने, तपाईँहरूले जे गर्नु छ तपाईँहरूको यो ब्याकयार्डमा पर्ने हो नेपाल, तपाईँहरूले गर्नुहोस् भनेर उसलाई ल्याएको थियो। केही पर्यो हामीलाई भने तपाईँहरूलाई भनिहाल्छौँ भन्थ्यो, त्यताबाट काम चलाएको थियो। चीनले के गर्थ्यो भने यो आन्तरिक मामला भन्थ्यो, अब उसलाई खासै चाहिँ मतलब त्यति धेरै राखेको पनि थिएन, र जो सरकारमा हुन्छ त्यसैसँग सम्बन्ध गर्ने, विकास निर्माण गर्न भन्ने, यसो बाटोसाटो खनिदिने, के गर्नुपर्छ त्यहीबाट गर्ने, उसले अरू कुनै ध्यान दिएको थिएन। र अहिले चाहिँ के भयो त भने अहिलेको विश्व परिस्थिति नै चेन्ज भएको कारणले गर्दा यो विदेशी शक्तिहरूको भूमिका पनि परिवर्तन भयो। अमेरिका अब प्रत्यक्ष आउने भयो, एमसिसी त्यसैको प्रमाण हो। नत्र भने अहिले अमेरिकालाई ल्याऊ कि ल्याऊ भनेर चाहिँ पैसै दिन चाहिँ अमेरिकालाई के हतार भएको छ, उसैलाई आफैलाई कत्रो सङ्कट परेको छ। अहिले 6 करोड बेरोजगार हुन्छ भनेर तथ्याङ्क निकालेका छन्, र उहाँ ट्रम्प चाहिँ यहाँ दिन निद्रै लाग्न छोड्ने अवस्थामा गइसकेको छ। अब नेपाललाई चाहिँ 55 अरब जिम्मा लाउनलाई उसलाई किन त्यत्रो परेको हुन्थ्यो, तर उसलाई यहाँ आउनै परेको छ। किन आउनु परेको छ? चीनसँग उसको सम्बन्ध, चीनसँग उसको टकराव अब चीनसँग हुँदैछ अब, किनभने विश्व शक्तिको रूपमा उदयमान चीन भएको छ। अब पहिले एक समयमा चाहिँ युएसएसआर थियो होइन, सोभियत सङ्घ थियो, सोभियत विघटनपछि अब त्यो शक्ति चाहिँ उसको प्रतिस्पर्धामा आएन, चीन राइज भयो, राइजिङ पावर भयो, र इकोनोमीमा त 30मा चाहिँ उसले उछिन्छ भन्ने कुरा आइसक्यो होइन। र अब अरू फौजी अब एउटा उसमा चाहिँ पनि ऊ पनि अगाडि बढ्छ भन्ने चाहिँ भइसक्यो। अब त्यो भएको हुनाले अब अमेरिकाले टाढा बसेर अब चीनसँग लडाइँ हुँदैन, अब नजिकै आउनुपर्छ, र त्यसको निम्ति नेपाल असाध्यै राम्रो ठाउँ हो, जसमा उसको आधार पनि छ। यहाँ तिब्बती शरणार्थीहरू पनि छन्, दलाई लामा चाहिँ उसमा विदेशमा सरकार बनाएर बसेका छन्, गभर्मेन्ट इन एक्जाइल भनेर, त्यो पनि सुविधा उसलाई छ। अमेरिकाको पक्षमा बोलिदिने यहाँका बुद्धिजीवीहरू छन्, पार्टीहरू छन्। यस्तो अनुकूल भएको ठाउँमा उसले छोडेको छैन। अब यता आयो जहाँसम्म चीनको अवस्था छ, ऊ यहाँ नजिकै आइसक्यो। अब चीन पनि अन्तर्राष्ट्रिय रूपमा भूमिका नखेल्ने हो भने त अमेरिकाले क्रस गर्छ, अब उसलाई त्यो डर भयो होइन। अमेरिका उतातिर गएर दक्षिण चीनमा सागरमा गएर यो टापु भनिरहेको छ, साउथ चाइना सीमा गएर यतातिरबाट आएर फ्री टिबेट मुभमेन्टको कुरा गरिरहेछ, अनि उतातिर गएर चाहिँ नि यो हङकङको चाहिँ तिमीहरूले चाहिँ लु हङकङका जम्मै हामी नागरिकता दिन्छौँ, त्यहाँ त्यसमा बस्नु हुँदैन भनेर भनिरहेछ। भनेपछि त सबैतिरबाट चाहिँ चीनले अब घेराहाल्ने भएपछि अब चीन पनि सक्रिय भएको छ होइन। त उसको सक्रियता भएको चाहिँ उसलाई अनुकूलता परेको छ। अहिले यो जुन नेकपाको सरकार छ यो असाध्य अनुकूल भएको छ उसको लागि, यतिसम्म अनुकूल कि त्यसका नेताहरूलाई त उनले उतार आएर प्रशिक्षणै चलाउँछन् नि। राजदूत हिँडे भनेर मान्छेले यहाँ धेरै हल्ला गरे, राजदूत हिँडेन भनेर, त्यसलाई त मैले ठुलै ठानेन। अब आएर उहीँकाले आएर प्रशिक्षणै दिन थालिसकेपछि यो पार्टीमा त प्रशिक्षणै चलायो नि त, यहाँको स्कुलिङ विभागले राखेको प्रशिक्षणै चलायो। जब उहाँका नेताहरूले आएर यहाँ प्रशिक्षणै चलाउँछन् भने राजदूत हिँड्नलाई के गाह्रो हो भनेपछि त चीनले चाहिँ अब यहाँ यसलाई माध्यम बनाएर अब चीनले चाहिँ त्यो आधार तयार गर्न खोजेको छ। त्यसकारण यहाँ अब भारत चाहिँ अब झन् एग्रेसिभ भएर गएको छ। भारत
जब यो चाहिँ नक्सा प्रकरणमा आइसकेपछि चाहिँ त्योभन्दा अगाडि दिनदिनैको समाचारमा अहिले फेरि बाटो बनाउन थाल्यो भन्ने छ, फेरि सुरु गर्यो भन्ने छ। अब उसले त त्यो छोड्ने भन्ने त कुरै छैन। त्यसकारण त अब भारतसँग पनि अब सिधै टक्राउ पर्ने सम्भावना छ। अमेरिका त आउन खोजिरहेको छ, एमसिसी भएको हुन त ऊ आइसकेको छ, तर त्यसले चाहिँ मान्यता पाएन। त्यसले संसदले चाहिँ त्यसलाई अनुमोदन गर्नुपर्ने भन्ने प्रावधान भइदिएको हुनाले उसलाई अप्ठ्यारो परेर र संसदमा गर्न खोज्दैछ। उसले अफिस राखेको त 2 वर्षै भइसक्यो होइन, याकान्ड यतिमा अफिस राखेर चलाइरहेछन्। कति अरब रुपियाँ त उसको खर्च पनि भइसक्यो भनिसकेपछि अब अमेरिका नि प्रत्यक्ष रूपमा आउने, भारत त आइरहेकै थियो, अझ उसले बढाउने, अनि चीन पनि चाहिँ आउने हुँदाखेरि यो त्रिदेशीय भुमरीमा हामी चाहिँ छौँ। अब बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेछौँ, त्यो ठाउँमा हामी छौँ। यो सबैबाट अब हल गर्ने कसरी त फेरि अब एक त हामी सानो पार्टी भनेर कहलाएको पार्टी पर्यो हाम्रो, भनेपछि यही सानो पार्टीले भूमिका अब बढी खेल्नुपर्ने भयो। अब किनभने कुनै पनि बाह्य शक्तिको चाहिँ चलखेल अनुसार नेपाल चल्नु हुँदैन। बाह्य शक्तिहरूले सञ्चालन गर्ने, बाह्य शक्तिको हस्तक्षेप अनुसार नेपाल चल्नु हुँदैन। नेपाल आफ्नै खुट्टामा उभिनुपर्छ। ठिक छ, हामी सन्तुलन मिलाउँला, कहिले कोहीसँग मिलाउँला, कोही के गरौँला, त्यो त अर्कै कुरा हो। तर हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी कसैको पनि दलाली गर्नु हुँदैन। दलाल तत्त्वहरूलाई भण्डाफोर गर्नुपर्छ। जो दलालहरू छन् सबलाई भण्डाफोर गरिदिनुपर्छ। कोही अमेरिकन दलाल होलान्, कोही इन्डियन दलाल होलान्, कोही चाइनिज दलाल होलान्, सबलाई भण्डाफोर गर्नुपर्छ र अब चाहिँ देशभक्तहरू अगाडि आउनुपर्छ भन्ने हाम्रो अहिलेको भनाइ यो हो। नयाँ अवस्था सिर्जना हुन सक्छ त? म 2 विषयको, म कार्यक्रमको ठिक अन्त्यमा 2 विषयको स्पष्ट पारिदिनु होला। केपी ओली के भन्छन् भने मैले चीनसँग व्यापार र पारावाहन सन्धि र सम्झौता जो गरेँ त्यस बेला नै मलाई हटाउन खोजियो र अहिले जब नक्सा जारी गरेँ कालापानी, डिपुलिक, लिम्बियाधुराको, तत्पश्चात मलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र भयो। त्यसमा मेरा साथीहरू नै लागि परे, अर्थात् बाह्य तागतले मलाई हटाउन खोज्दैछ भन्ने एउटा ओलीजीको दाबी छ। दोस्रो, जुन अवस्थामा यो अन्तर्राष्ट्रिय तागतहरूको फुटबल मैदान भइरहेको छ नेपाल क्रीडास्थल, यसबाट बचाउन तपाईको भनाइ मुताबिक यो सिस्टमबाट सम्भव छैन, अर्को सिस्टममा जानुपर्छ भन्ने। त्यो कसरी सम्भव छ? यो 2टा चिज, ओलीको भनाइ र त्यो नयाँमा जाने सम्भावना कसरी सम्भव छ? एकदम छोटकरीमा कृपया। अब ओलीको 2टा कारण म देख्छु। ओलीजीको यो पछिल्लो नक्सा न पारवन सन्धि चीनसँग गरेको इन्डियाले मन परायो, पारवन सन्धि अरूसँग हुन पाउनुपर्छ भनेर नेपालले पहिलेदेखि नै भनेको नि त। कतिपय देशभक्तहरूले त उठाएका कुरा हो नि त, तर कहिल्यै गर्न सकेनन्, त्यो इन्डियाले हुनै दिएन। त्यसबाट पनि इन्डिया त खुसी त थिएन। अर्को यो नक्सा प्रकरणमा त उसलाई सरप्राइजै भयो, झन् ऊ खुसी थिएन। त्यसकारण इन्डिया त चिडिएको हुनसक्छ, एउटा कारण। दोस्रो कारण के भने अहिले के भनिँदैछ भने एमसिसी प्रकरणमा आइपुग्दाखेरि ओलीको यो 3टा शक्तिमध्ये चाहिँ उनको निकटता अमेरिकासँग भन्न थालेको छ। भारत, चीन र अमेरिका मध्ये अमेरिका निकट हुने। अमेरिका निकट भएको पनि भारतले त्यति मन पराउँदैन। फेरि चीनसँग भएको त झन् देखि नै सहने कुरा भएन। अमेरिका भनेपछि किन चाहियो अमेरिका, हामी नै छँदैछौँ नि भन्ने हो उसको। यत्रो शक्ति त हामी नै छौँ नि त। साउथ एसियाको चाहिँ हामी चाहिँ दादा, यहाँको प्रमुख नै हामीलाई नटेर अमेरिकातिर जाने, उसलाई त्यो पनि छ। फेरि अन्तर्विरोध त्यहाँ पनि छ। त्यसकारण ओलीसँग चाहिँ अहिले चाहिँ इन्डिया राम्रो नमान्नुको कारण चाहिँ के पनि हो भने उसको चाहिँ ओलीजीको सम्बन्ध चाहिँ अमेरिकासँग बढी भएर हो भन्ने छ। जहाँसम्म यो अन्तर्विरोधको कुरा हो, त्यो नक्सा प्रकरण त्यो मिल्दैन। त्यो उहाँले त्यो त्यस्ता ल्याइदिने मात्रै हो। त्यो कुरा मान्छेको ध्यान अर्कातिर आकर्षित गर्नको निम्ति त उहाँ खप्पिसै हुनुहुँदो रहेछ। त्यो कार्यान्वयन उद्देश्य होइन भन्ने केही भएन भने अयोध्याको कुरालाई नि रामको कुरा पनि ल्याइदिनु भयो उहाँले। तुकै नभएको कुरा पनि अन्यत्र मोड्नको निम्ति उहाँले त्यो भन्नुभएको हो होइन। त्यसकारण चाहिँ यो सम्पूर्ण प्रकरणलाई हेर्दाखेरि ओलीजी अब यो 3टा शक्तिमध्ये अमेरिकनतिर जानुभएको छ भन्ने त्यो छ, त्यो देखिन्छ है। एमसिसी प्रकरणमा उहाँ जसरी लाग्नु भएको छ त्यसले पनि देखाउँछ र यी सबै कुराहरू। त्यसैले गर्दाखेरि कुरा के हो भने अब नयाँ शक्ति आयो भने, नयाँ शक्ति किन उदाउन बाध्य छ भने कुनै पनि शक्तिको पछाडि लागेर नेपाल चल्नेवाला छैन।
त्यसको रिजल्ट आउँछ। जसरी चाहिँ अहिले यो हामीले समाजवाद होइन भनेर त्यसको रिजल्ट आउन 2.5 वर्ष लाग्यो, समय त लाग्ला तर आउँछ हेर्नुहोस्। किनभने हतारिएर उनीहरू यो गर्नेवाला छन्। त्यसो हुनाले अब उसले चाहिँ बाटो बनाइसक्यो, ढिलोको कुरै छैन त्यहाँ। फेरि बनाउन सुरु गर्यो भने चाहिँ अहिले मात्रै म यहाँ आउनुभन्दा अगाडि चाहिँ न्युज हेरेर आएको थिएँ मैले, त्यो गरिसक्यो। अब अमेरिका पनि आउँदैछ कुनै, ल अब ठिक छ त्यसो भएदेखि के गरौँ भने समय सारिदिउँ नि त, पासै गर्छ भने उसले सारिदिन्छ, पक्का पनि सारिदिन्छ। अब किनभने अस्तिको डेडलाइन त सिद्धियो, अर्को थपिदिन्छ, फेरि थप्छ भन्ने नै लागेको छ। जसरी नै आउनु छ उसलाई। चीन पनि अब चाहिँ सक्रिय भूमिकामा छँदैछ। त्यस हुनाले सबैको क्रीडास्थल बनाएर चाहिँ समस्या हल हुन्छ। हाम्रो देश त अफगानिस्तान हुन्छ होइन, सिरिया हुन्छ, त्यो चाहिँ हल हो त होइन। त्यसकारण यसको हल के हो भने ढिलो होस्, दुःख पाइयोस्, तर विदेशी शक्तिहरूसँग लडेर नेपाललाई स्वतन्त्र बनाउनु नै यसको स्थायी समाधान हो। यसलाई सिरिया बनाउन हल हो त। त्यो उपाय सम्भव छ? कसरी सम्भव छ? जनता भएपछि सम्भव हुँदो रहेछ नि। जनतामा यो चेतना हुनु पर्यो। सबै देशभक्तहरूले अब प्रयास गर्नु पर्यो। यो सन्देश अब जनताको बिचमा पुर्याउनु पर्यो। सम्भव छ, किनभने जनताको त देखियो नि त। त्यत्रो कोरोना भाइरसको चाहिँ ऊ हुँदाखेरि जब चाहिँ भिडभाडमा जानै हुँदैन, त्यो रिस्की छ भन्ने कुरा कमन सेन्सको कुरा थियो नि त। थाहा थिएन जनतालाई? कसरी युवाहरू सडकमा उत्रे हेर्नुहोस्। आधा मिनटमा एउटा जवाफ दिनुहोस् त। प्रचण्ड र तपाईँ समकालीन नेता, अघि एक हिसाबले प्रतिस्पर्धा पनि थियो होला भन्ने म ठान्दछु। तपाईँबाट प्रशिक्षित, तपाईँलाई नेता मान्नेहरू पनि अहिले प्रचण्डसँग छन्। प्रचण्ड, माधव र ओलीजी बीच यो त्रिपक्षीय खालको जुन भिडन्त छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो तस्बिर अवस्था हेर्दा, राजनीतिक जुन द्वन्द्व, आन्तरिक द्वन्द्व छ, यो हेर्दा यिनीहरूको के हुन्छ भन्ने ठान्नुहुन्छ? आधा मिनटमा कृपया। अब यो यिनीहरूको कसैको पनि टिकाउ हुँदैन, किन नयाँ कुरा छैन नि। त्यही ठाउँमा जाने, त्यही पार्टीको नीति, त्यही लागू गर्नलाई अर्को गएर हुनेवाला छैन। अब जहाँसम्म अरू त्यहाँ जस्तो माओवादी केन्द्रमा नि कतिपय साथीहरू त्यस्ता छन् भन्ने कुरा हो, त्यो सबैतिर छन्। हामीले एमसिसीमा त देख्यौँ नि, सबैतिरको समर्थन नभएको भए हामीले एमसिसी रोक्नै सकिन्थेन। हाम्रो मात्रै तागतले रोकिएको हो र? त्यो त पार्लियामेन्टबाट रोकिने कुरा हो नि। पार्लियामेन्टमा त हाम्रो उपस्थिति नै छैन, अनि कहाँबाट रोक्थ्यौँ त हामीले? भनेपछि त्यहाँ सबै ठाउँमा छन्। अब देशभक्तहरू, सबै ठाउँका देशभक्तहरू अब एक ठाउँ आउनुपर्छ। यो घटनाक्रमले आउन बाध्य गराइदिन्छ। यहाँ कतिपय देशभक्त भन्नेहरू चाहिँ अब कस्ता देशभक्त हुन् म बुझ्दा पनि बुझ्दिनँ। यस्तो बेलामा चाहिँ देशभक्ति देखाउँदैन, देशभक्त छु भनेर पनि हिँडिया हुन्छन्। त्यस्ता देशभक्तको कुरा छोड्नु, तर एक्सनमा जानु पऱ्यो नि। अब आयो नि त, टेबल हुने बित्तिकै पास हुन्छ एमसिसी। अब त्यो बेलामा के गर्ने ल भन्नुहोस्? अब त त्यो एक्सनमा नगइकन हुन्छ र? त्यो कोरोना न सरोना अब केही पनि भन्नु भएन नि। अब त्यसो हुनाले त्यस्ता देशभक्तहरू छन्, त्यहाँ पनि छन्, नेकपाभित्र पनि छन्। मसँग राम्रो परिचय छ, उहाँहरूसँग कुराकानीहरू हुन्छ होइन। विविध कारणले गर्दा उहाँ त्यो पार्टीमा हुनुहुन्छ, त्यो बेग्लै कुरा हो। अरू देशभक्तहरू अन्त पहिले चाहिँ नि दरबारसँग नजिक भनेकाहरू पनि देशभक्तहरू छन्, मसँग उहाँहरू पनि आउनुहुन्छ। किनभने कमसेकम एउटा इमेज त हामीले बनाएका छौँ नि। यी चाहिँ यिनीहरू कतै पनि चाहिँ नगर्ने खालका कट्टर चाहिँ देशभक्त भन्ने त हाम्रो त्यो छवि त छ। हामीलाई त्यसलाई राम्रै भएको छ फेरि त्यसले। त्यसकारण चाहिँ सबै देशभक्तहरूलाई अब गोलबन्द गरेर अब हामी चाहिँ एउटा देश स्वतन्त्र बनाउनुपर्छ र यो त्रिपक्षीय जुन चाहिँ नि हस्तक्षेप हो, कुनै पनि पक्षसँग लागेर अर्कोसँग लड्ने भन्ने चाहिँ पर्मानेन्टली त्यो हुने भन्ने चाहिँ त्यो हुन सक्दैन। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो सिपी गजुरेल, नेकपा क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।